भनेर उसले के भनेदेखि अहिले अदालतले 1,00,000 दरोटीमा छोड्यो होइन त, त्यसमा अहिले मुद्दा के नै चलाएको छ। अब यसमा तपाईँले भन्नुहोस् अब के छ त सजायको व्यवस्था भन्नुभयो, सजायको व्यवस्था अहिले कानुनले के छ भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमानाको के व्यवस्था छ। अब अहिले मुद्दा चलाएकोमा अहिले के आयो त अदालतले 1,00,000 रुपियाँ धरोटी के नै माग्यो, 1,00,000 रुपियाँ धरोटी मागेपछि अहिले यो हङ्गाको विषय बनेको छ, किन छोडियो। अब यसलाई म अलि इन्लाज गर्छु, जस्तै कुनै फिल्मी हिरोइनहरूको होइन फ्यान्सहरू पनि होइन धेरैचोटि मरेको, पहिला देवानन्द बाहिर बाटोमा आउँदा केटेर हाम फालेर मर्थ्यो भन्थ्यो बलिउडमा होइन, त्यस्तो खालको अनि त्यस्तोमा त कहाँ सजाय हुन्छ त सर? यो त्यसमा त हुँदैन, यो त मिडियाको इन्भोल्भमेन्ट मात्रै लाग्यो क्या मलाई। तपाईँले एकछिन भन्नु न, जस्तो अरू मैले उदाहरण दिन्छु नि, त्यस्तो भनिएको छ रञ्जनाको मुखबाट, रञ्जनाले भन्ने कुरा, रञ्जनाले आफ्नो के भनेदेखि बचाउको लागि कसैको लागि बोल्नु, उनका के आफन्तहरूले बोल्नु, उनका वकिलहरूले बोल्नु, त्यो के नै स्वाभाविक कुरा हो। तर अहिले त्यो आधिकारिक रूपमा त्यो कुरा के नै आएको स्थिति छैन। अब वकिल हुनुभएको भए, एकछिन सुन्नु, सुसाइड रञ्जनाको वकिल तपाईँ हुनुभएको भए रञ्जनालाई कसरी बचाउनु हुन्थ्यो? होइन, यस्तो हुन्छ, बचाउने भन्नेको कुरा के हो भने कुनै कारण थियो भनेर रञ्जनाले त्यो पुष्टि गर्न सक्नु पर्छ, सकिन भने उनी बचाइ बच्न सक्ने अवस्था हुन्छ, नभए अहिलेको स्थितिबाट त त्यो चाहिँ अस्ट्रेलिया जाने, विदेश जाने, विदेशमा गएर ती पढ्ने, ती रोजगार गर्ने, अनि त्यसपछि के भने विदेशमा के भन्दा आफ्नो अहिलेको जुन युवा जेनेरेसन छ नि, देशभित्र आफ्नो भविष्य नदेखेर खालि विदेशमा मात्रै आफ्नो भविष्य देख्छ नि, त्यो पनि अहिलेको त युवा जेनेरेसन देख्नुहोस् एक्लै जान चाहँदैन, जोडी नै लिएर जान चाहन्छ अहिले, त्यस्तो किसिमको प्रवृत्ति छ। उनीहरूले पनि के देखे भने एरेन्ज म्यारिज भए पनि अस्ट्रेलिया जाने, ती गएर पढ्ने, काम गर्ने र आफ्नो के भने सुनौलो भविष्य के देखे देखेर उनीहरू देखे, केटीलाई पहिला के भनेदेखि सबै खर्च गरेर केटाको तर्फबाट बढ्छ। आज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद सर। यो चितवनको प्रेम कहानीले एकदम बजार ततायो होइन, अब यो प्रेम कहानीमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँको अलिकति व्यक्तिगत जीवनमा जाउँ न आज अलिकति, यो तपाईँ चाहिँ प्रेममा पर्नुभयो कि पर्नु भएन कहिले? अब यो युवा अवस्थामा जति बेला भर्खर मानिस के भनेदेखि किशोर अवस्थाबाट युवातर्फ पनि लागेको हुन्छ, त्यति बेला स्वाभाविक रूपमा महिलाको पुरुषप्रति, केटाको केटीप्रति, केटीको केटाप्रति के भने आकर्षण हुनु यो प्राकृतिक के कुरा हो, र त्यो भएन भने त्यो के हुन्छ भने त्यो अस्वाभाविक हुन्छ, अप्राकृतिक हुन्छ। त्यसकारण मेरो के भने त्यो युवा अवस्थामा पनि त्यो आकर्षण भएन भन्ने कुरा होइन, त्यो मैले त्यो भने त्यो कुरा के हुन्छ भने मैले झुटो बोलेको नै हुन्छ, कि त म के भनेदेखि त्यसकारण के हुन्छ भने आकर्षण के त्यो के नै हुन्छ। त्यो आकर्षणले चाहिँ अब कहिलेकाहीँ आकर्षण कस्तो किसिमको हुन्छ भने कुनै केटोले कुनै केटीप्रति के भनेदेखि आकर्षित हुन्छ, आकर्षित उसँग के भने उसले नजिक कुनै उसँग नै प्रेम गर्न के भने चाहन्छ, त्यस्तै गरेर केटी मान्छेले पनि कुनै केटोलाई मन पराउँछ, उपप्रति के आकर्षण के भने हुनसक्छ, र यसका दुईवटा के भनेदेखि दुई तरिकाले अगाडि यस्तो किसिमको लभ एफेयरसँग बढ्छ, एउटा पक्षले प्रेम गर्न चाहन्छ, अर्को पक्षले चाहँदैन, त्यसलाई वान साइडेड लभ, एकतर्फी माया, त्यो केटाको तर्फबाट पनि हुन्छ केटीको तर्फ हुन्छ, र त्यो वान साइडेड के भने जुन लभ प्रेम हुन्छ त्यो प्रेम चाहिँ बडो खतरनाक हुन्छ, किनभने एउटाले पक्षले माया गर्न अघात माया गर्छ, फेरि त्यो के हुन्छ भने मान्छे एउटा मेच्योर भन्दा खास गरेर त्यो कुरकुरे उमेर भन्छन् क्या, भर्खर के भनेदेखि किशोर अवस्थाबाट के भने युवा अवस्थातर्फ लागेको हुन्छ नि, त्यति बेला ऊ यति उसलाई एउटा के भने यौनको के भनेदेखि नसामा के नै हुन्छ कि उसले जीवन घर परिवार संसार के पनि दिनु, खालि उसले प्रेम मात्रै देखेको हुन्छ, त्यो उमेर त्यस्तो हुन्छ, र त्यति बेला चाहिँ के भने त्यो वान साइडेड पो भयो भने त्यो मान्छे केटा होस् कि केटी होस् कि त्यो धेरै के नै पीडित हुन के नै पुग्छ, र कहिलेकाहीँ त्यस्ता घटनाहरूमा धेरै के भनेदेखि दुर्घटनाहरू पनि पुग्छन्, कहिलेकाहीँ सुसाइड गर्ने घटनाहरू, कहिले के भनेदेखि तपाईँ देख्नुहुन्न अहिले विभिन्न ठाउँमा के भनेदेखि एउटा केटोले के भनेदेखि केटीलाई के भने प्रेम गर्न चाह्यो, केटीलाई असुहाय गरेर तेजाबले हान्ने, कसैले कैयौँ घटना त हामी मुद्दाहरू यस्ता पनि हेर्छौँ कि केटोले के भने प्रेम गर्नको लागि प्रस्ताव गरिरहेको, बारम्बार गर्यो केटीले मानेन, अनि
छुरी हानेर के अरे मारेको घटनाहरू पनि छन्, त्यस्ता पनि छन्, त्यस्ता पनि छन्। सर अलिकति मैले क्रस गरेँ कि, जस्तै प्रेममा परिसकेपछि लु अब मलाई पुग भइगयो अब यो केटीलाई छोडिदिन्छु भन्ने टाइपको कथा अथवा त्यो खालको इन्सिडेन्ट मोमेन्टहरू तपाईँले आफ्नो युवा अवस्थामा देख्नुभयो आफ्नो लगायत अरू साथीभाइको? अब तपाईँले अघि पहिला सुरुमै मलाई के भनेदेखि कोट्यार तपाईँले कसैसँग प्रेम गर्नु भएन भयो भने के भयो भन्ने किसिमको तपाईँले त्यसैमा टार्गेटहरू, तर मेरो के नै त्यो सम्बन्धमा अलिकति के नै रोमान्टिक मेरो कथा छैन भन्यो भने त्यति आकर्षणको विषय हुँदैन। किन भयो भने जति बेला म मेरो के नै युवा अवस्था किशोर अवस्था युवा अवस्थामा पुगेको थिएँ त्यति नै बेलादेखि म के भने मलाई के अरे राजनीति रङ्ग लागिसकेको थियो। त्यो राजनीति रङ्ग लाग्दाखेरि हामीले एउटा टिचिङ के गरियो त भन्दाखेरि म सरेकै साथीहरू केटा केटी एकाअर्कामा के नै प्रेमहरू पनि गरेँ, कोहीको त्यो प्रेम के नै दुर्घटनामा पनि पर्यो, कोहीको प्रेमहरू के देखि विवाह पढिनु पनि भयो भयो, तर म त्यो त्यो अवस्था नै मलाई के राजनीतिको एउटा रङ्ग लागिसकेको हुनाले मलाई त के टिचिङ गरियो भने त्यो बिहा नगरी केटाकेटीको बिचमा प्रेम गर्नु हुँदैन। अहिले पो प्रेम त आम विषय हो, प्रेम जस्तो के भने अहिले त्यही नेपाली समाजमा नि कस्तो भइसक्यो भने युरोपको जस्तो कोही केटाको गर्लफ्रेन्ड छैन भने कोही केटीको बोयफ्रेन्ड छैन भने तिनीहरू के भन्दा नि सबभन्दा कमजोर मान्छे मानिन्छ नि अहिले, तर त्यति बेला हाम्रो समयमा त्यस्तो थिएन। के गरी त्यो भने प्रेम गर्नु भनेको बिहा नगरिकन केटाले होस् कि केटीले होस् प्रेम गर्नु भनेको त्यो त एक किसिमको सामाजिक के भनेदेखि अपराध जस्तो मानिन्थ्यो, र म त्यो के भने त्यो अपराध मानिन्थ्यो। अनि त्यसमा म सीमा बसेको मलाई राजनीति रङ्ग लागेको, राजनीति गर्ने मान्छेहरू त अझ अनुशासित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, अर्काको छोरी चेलीबेटीलाई के भनेदेखि आफूभन्दा कम उमेरको छ भने बहिनी मान्नुपर्छ, आफूभन्दा बढी उमेरको छ भने दिदी मान्नुपर्छ, यस्तो किसिमको के भनेदेखि स्कुलिङ भएको हुनाले ममा त्यो आकर्षण नभएको होइन, त्यो आकर्षण हुँदाहुँदै पनि त्यो आकर्षण त्यो इच्छालाई दबाएर मैले त्यो काम त्यस्तो किसिमको के भने प्रेम गर्ने मौका मैले पाइनँ। जस्तो तपाईँकै युवा अवस्थामा त्यस्तो सर्कलहरूमा हुन्छ नि अब केटा र केटीबीच प्रेम भएको पछि कुनै कारणले केटालाई केटीप्रति मन मरिसकेको अथवा केटीलाई केटाप्रति मन मरिसकेको अनि त्यसपछि आएको विवादहरूको कथाहरू नजिकबाट निहाल्नु भएको छ पहिला किन हुन्? त्यस्तो धेरै के भने कथाहरू छ, अब कैयौँ के भने जस्तो अघि मैले सुरुवातमा भने यस्तो कथाहरूमा कस्तो पनि देखा परेको छ भने वान साइडेड लभ, वान साइडेड लभमा के भनेदेखि हुँदाखेरि त्यति बेला अहिलेको जस्तो एसिड नै हान्ने, अहिलेको जस्तो छुरी नै हान्ने भन्ने किसिमको त्यति बेला हामीले त्यो देखिएन, किन त्यति बेला नेपाली समाज त्यति अपराधीकरण के भने भइसकेको थिएन जस्तो के भने अहिले के भनेदेखि केटीले अस्वीकार गर्यो भने तेजाबै हान्ने, केटीले अस्वीकार गर्यो भने छुरी नै हान्ने अथवा उसलाई अघात पुर्याउने अथवा सामाजिक सञ्जालमा के भने नाङ्गा फोटाहरू उसलाई के भने बदनाम गराउने यो किसिमको अपराध प्रवृत्ति अहिले के भने अहिलेको जेनेरेसनमा देखा परेको, हाम्रो समय त्यो थिएन। त्यति बेला त्यो असफल हो भने केसम्म गर्ने भने तिनीहरू के भनेदेखि मानसिक रूपमा डिप्रेसनमा जाने, कोही कोही केटाकेटीहरूले चाहिँ के देखिन्थ्यो भने आत्महत्या गरेको सुसाइड गरेको घटनाहरू त्यति बेला देखिन्थे, यस्तो के भने साङ्घातिक हमला गर्ने किसिमको के भने थिएन। अनि कहिले त कस्तो भने प्रेम भयो, प्रेम भइसकेपछि के भनेदेखि प्रेम त भयो, प्रेम भएपछि पछि बाबुआमाले केटाको बिहा पनि अर्कोतिर गर्न चाहिदिए, केटीको बिहा पनि के भनेदेखि अर्को केटा गर्न चाहिदिए भने त्यो के अरे त्यो पीडा सहेर पनि त्यो बिहामा डिस्टर्ब गर्दैन, केटीले पनि डिस्टर्ब गर्दैन थिए र केटाले पनि के भनेदेखि त्यो पीडा सहेर डिस्टर्ब गर्दैन। तर अहिले त तपाईँ देख्नुहुन्छ अहिलेको चाहिँ कस्तो इन्भाइरोमेन्ट छ भने यदि त्यस्तो किसिमको के भने भयो भने पहिलो कुरो त केटाकेटीहरू त्यस्तो बिहा गर्नै मन्जुर गर्दैनन्, के भने गर्दै भने कुनै बाध्यताले त्यो गर्यो भने त्यो गरेको बिहा के भने असफल भएको के हो, यस्तै असफलतातर्फ गयो चितवन काण्डको यो रबिरुवाली र रञ्जना मैनालीको काण्ड। अब मलाई चाहिँ अहिले सुनेसम्म अब सुनेसम्म त के लाग्छ भने जति बेला रवि र रञ्जनाको कुनै विवाह हो उनीहरूको बिचको बिहा चाहिँ के भने एरेन्ज म्यारिज हो, प्रेम विवाह होइन। तर केटा चाहिँ कुनै कसैको बिहे एटेन्ड गर्न जाँदाखेरि रविरुवाली रञ्जनालाई त्यहाँ देख्नुभयो उहाँले, त्यसपछि घर परिवारबाट माग्न पठाउनु भएछ अनि त्यो हाफ लभ हाफ एरेन्ज भयो भन्ने कुरा जानकारी। अब यस्तो हुन्छ लभ म्यारिज र एरेन्ज म्यारिजको बिचमा के भयो हुन्छ भने लभ एरेन्ज म्यारिजमा पनि केटो केटीप्रति
मन नपराइकन कहाँ एरेन्ज म्यारेज हुन्छ, केटीले पनि केटालाई मन पराएन पनि बिहा गर्न कहाँ तयार हुन्छ, एरेन्ज म्यारेज पनि एकअर्काले त मन पराउनै पर्छ। त्यस कारण यहाँ के हो भने जस्तो के भनेदेखि रविले भनेपछि रञ्जनालाई जुन देख्यो, देखेपछि उसलाई मन पर्यो, मन पराएपछि आकर्षण भयो, आकर्षक माग्न पठायो, माग्न पठाएपछि रञ्जनाको पनि आकर्षण भयो, रञ्जनाको नि आकर्षण भयो अनि परिवारले पनि स्वीकार गर्यो, त्यसलाई एरेन्ज म्यारेज भन्छ, त्यसलाई लभ म्यारेज भन्नु हुँदैन। अब त्यो यसको चाहिँ के देखिन्छ भने यिनीहरूको एरेन्ज म्यारेज नै भयो। जनरली अहिले के भने एरेन्ज म्यारेजको भनेको कुरा हुन्छ भने त्यसमा केटा र केटीको भूमिका भन्दा पनि दुईवटा परिवारहरूको भूमिका हुन्छ। त्यसमा के भने भूमिका भनेको लमीहरूको पनि भूमिका हुन्छ। अनि त्यसरी यिनीहरूको बिचमा विवाह हो। विवाह भइसकेपछि यिनीहरूको चाहिँ के देखिन्छ भने दुइटै अस्ट्रेलिया जाने, विदेश जाने, विदेशमा गएर ती पढ्ने, ती रोजगार गर्ने, अनि त्यसपछि के भने विदेशमा के भन्दा आफ्नो अहिलेको जुन युवा जेनेरेसन छ नि, देशभित्र आफ्नो भविष्य नदेखेर खालि विदेशमा मात्रै आफ्नो भविष्य देख्छ नि, त्यो पनि अहिलेको त युवा जेनेरेसन देख्नुहोस् एक्लै जान चाहँदैन, जोडी नै लिएर जान चाहन्छ अहिले, त्यस्तो किसिमको प्रवृत्ति छ। उनीहरूले पनि के देख्यो भने एरेन्ज म्यारिज भए पनि अस्ट्रेलिया जाने, त्यहीँ गएर पढ्ने, काम गर्ने र आफ्नो के भने सुनौलो भविष्य के देखे देखेर उनीहरू देखे। केटीलाई पहिला के भनेदेखि सबै खर्च गरेर केटाको तर्फबाट अस्ट्रेलिया पठाए र केटो पनि जाने के भन्ने तयारीमा थियो, तर विभिन्न कारणले गर्दाखेरि उसले पनि जान पाएन। र अब मैले सुने त्यो सत्य हुन नि सक्छ, नहुनै सक्छ, अहिलेसम्म आएको चर्चामा कहिले कहिले कुरा के भने गलत कुरा गर्दाखेरि मान्छेलाई आघात पर्ने कुरा हुन्छ। अहिले सुनिन आएको कुरा के छ भने जब रञ्जना अस्ट्रेलिया गइन्, अस्ट्रेलिया गइसकेपछि के हो भने यिनीहरू दुई बिचको सम्बन्ध के भनेदेखि कमजोर भयो, चिसो हुँदै गयो। त्यो चिसो हुनुको पछाडि कारण के हो भने उनीहरूको त्यो दुइटाको जीवनमा अर्को तेस्रो व्यक्ति के अरे प्रवेश पाए। तेस्रो व्यक्ति प्रवेश पाइसकिसकेपछि एकातिर रवि नेपालमा छ, अस्ट्रेलियामा रञ्जना, अनि निकट दिनै पछि भेट हुने सबै चिज त के हो भने तेस्रो व्यक्तिसँग हुन भयो। अनि बिस्तारी उनले उनको के भने मनस्थिति के अरे चेन्ज भयो भने रविबाट टाढा र तेस्रो मानिससँग के भने उनको निकटता के भने सम्बन्ध भयो। र यो दुर्घटनाको मूल कारण पनि त्यो, त्यसले के देखाउँछ भने कि एकातिर रवि वास्तवमा त्यो रविले जुन के भनेदेखि रञ्जनासँग जो विवाह गरेको छ अहिले नेपालको के भनेदेखि अहिले परिस्थितिमा यस्तो उदाहरण त एउटा अपवादकै उदाहरण हो। अहिले केटीसँग मान्छेसँग अथवा श्रीमतीसँग प्रेम गर्दाखेरि उसले रेस्पोन्स नगर्दाखेरि केटो मान्छेले के भन्दा सुसाइड गरेको मरेको भने चाहिँ अहिले मैले सुनेको छुइनँ। बरु केटीसम्मको त्यो गरेको देखिन्छ, केटा मान्छेमा त एउटा नै के भने अब भएन भने पीडा सहने, तर के भने त्यो नगर्ने त अब यहाँ त के भने त्यो जुन रवि छ त्यो रवि के भने रञ्जनाप्रति अत्यधिक माया गर्ने। अब रञ्जना के हो भने कसरी रविबाट के अरे टाढा बस्ने भने मनस्थितिमा, किन तेस्रो व्यक्ति त प्रवेश गरिसक्यो, त्यो रविभन्दा के भने उनलाई के भने मनपर्ने तेस्रो व्यक्ति के भने भइसक्यो। भइसकेपछि यही द्वन्द्वमा कि ऊ अस्ट्रेलियाबाट आइसकेपछि रवि उसलाई छोड्न नसक्ने, रञ्जना उसलाई स्वीकार गर्न नसक्ने श्रीमान श्रीमती भए पनि, र त्यसैमा गर्दाखेरि जब जति बेला चाहिँ अब मैले सुनेसम्म अहिले आएका के भने समाचार सामान्य जति बेला रविले के थाहा पायो भने कि रञ्जना अर्काको के भइसकेकी छन्, अब मेरो जीवनमा ऊ मेरो के हुन सक्दैनन् भन्ने थाहा पाइसकेपछि त्यो पीडा खप्न नसकेर उसले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा अहिलेसम्म के आएको छ। अब रञ्जनालाई चाहिँ सजाय चाहिँ के को लागि हुनुपर्ने त तपाईँले बोल्नु भएको थियो पहिला एपिसोडमा, अब सजाय हुन्छ होइन यो त्यो होइन, अब किन हुन्छ त अब अहिले तपाईँलाई के आइरहेको छ भने कि अहिले त रञ्जना उप त प्रहरीले के भने मुद्दै चलायो, के मुद्दा चलायो भने कि पहिला कसैको कारणले कोही मान्छेले आत्महत्या गर्यो भने त्यसको सजायको के भने व्यवस्था थिएन, तर अहिले नयाँ कानुनले के ल्यायो त कसैको कारणले कोही मर्छ भने त्यसलाई के भनेदेखि सजायको व्यवस्था गर्यो। जस्तो शालिग्राम पुडा सैनीको केसमा रवि लामिछाने रविलाई बनाएको कानुन अहिले यो रञ्जनाले झेल्नु पर्ने भयो, होइन रविलाई बनाएको होइन त्यो कानुन त के भने पहिला अगाडि नै बनेको त्यो त्यति बेला भन्दाखेरि जस्तो रवि लामिछानेहरूलाई त्यही केस चलाएर के भने त्यही उसले के भने आफ्नो के भनेदेखि भिडियो जुन क्लिपमा मोबाइलमा उसले चाहिँ
मैले नै रवि लामिछा नै कारणले आत्महत्या गरेँ भने भनेको हुनाले त्यही आधारमा मुद्दा के नै चलायो. अब अहिले पनि प्रहरीले रञ्जनामाथि के मुद्दा चलाएको छ भने रविको के भनेदेखि जुन मृत्यु हो रञ्जनाले प्रेम नगरेको प्रेममा धोका दिएको कारणले उसले के भनेदेखि सुसाइड गरेको हुनाले भनेर उसले के भनेदेखि अहिले अदालतले 1,00,000 दरोटीमा छोड्यो है नि त. त्यसमा अहिले मुद्दा के नै चलाएको छ. अब यसमा तपाईँले भन्नुहोस् अब के छ त सजायको व्यवस्था भन्नुभयो. सजायको व्यवस्था अहिले कानुनले के छ भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमानाको के व्यवस्था छ. अब अहिले मुद्दा चलाएकोमा अहिले के आयो त अदालतले 1,00,000 रुपियाँ धरोटी के नै माग्यो. 1,00,000 रुपियाँ धरोटी मागेपछि अहिले यो हङ्गाको विषय बनेको छ. किन छोडियो किन छोडियो. अब के हो त भने उसको परिवारजन पनि के हो भने पीडामा के हो भने रञ्जनालाई पढाउनको लागि 50,00,000 घर धरोटी राखेर हामीले अस्ट्रेलियामा पठायौँ. त्यो पैसा पनि सिद्धियो. छोरो पनि मर्यो. बुहारी पनि रहेनन्. अनि त्यही बुहारीको कारणले के भने छोरो के भनेदेखि जुन मर्यो त्यो मरेको हुनाले के भने उसलाई सुसाइड गर्यो. अब के भने बुहारीलाई के भने छोडिँदाखेरि त के भनेदेखि उनीहरूलाई ठुलो आघात पुर्याएपछि हामी ठुलो अन्याय पऱ्यौँ भनेर उनीहरूले अभिवृद्धि दिइरहेको अवस्था छ. अनि नेपाली समाजमा पनि अहिले कुरा के त्यो विषय के आइरहेको छ भने अहिले जनरली हाम्रो समाजमा चाहिँ के देख्थ्यो भने केटा र केटी बिचको के अरे विवाद भयो भने कि समाज कतातिर लाग्ने भन्ने केटीको पक्षमा लाग्ने. केटीहरू त के भने के भन्ने सहानुभूति राख्थ्यो र यो बदमास त को लोग्ने मान्छे नै बदमास हो केटो मान्छे नै बदमास हो श्रीमान नै बदमास हो भनेर समाज कसको पक्ष लिन्थ्यो केटीहरूको. तर यो केसमा अहिले ठिक उल्टो कस्तो किसिमको मत देखा परिरहेको छ नि. यो पनि अहिले नेपाली मनोविज्ञान सामाजिक मनोविज्ञानको कसरी परिवर्तन भइसकेको छ भन्ने कुरा हो. किन समाजले त के भन्दा न्याय गर्ने हो नि. उसको विवेकले न्याय जे गरेर त्यसको पक्ष नै लिन्छ. तर अहिले यो केसमा त के देखियो भने रञ्जनाको विरुद्धमा समाज खनिएको छ. रविप्रति के भने अहिले सानो रविको परिवारप्रति अहिले सहानुभूति देखाइरहेछ. वास्तवमा यो त्यो भएको हुनाले अहिले के हो भने अदालतले किन किन के भनेदेखि छोड्यो भनेर अहिले अदालतप्रति नै औँला ठड्याउने काम के भनेदेखि अहिले समाजले गरिरहेको छ. रविको परिवारले त गर्ने के अरे भइरहेको केस अन्डर ट्रायलमै छ. अब यसको कुरा के हो भने फेरि 1,00,000 रुपियाँ धरोटी अब यहाँ बाहिर सन्देश गलत सन्देश के हो भने 1,00,000 रुपियाँ धरोटी दिने भनेको रञ्जनालाई अदालतले के भनेदेखि छुट दियो अथवा उनलाई सफाइ दियो भन्ने अर्थ त्यो होइन. 1,00,000 धरोटी मागेको त के हो भने मुद्दा फैसला नउन्जेलसम्मको लागि ऊ के भनेदेखि त्यो बाहिर जान नसक्नु. अहिले के भनेदेखि त्यो 1,00,000 धरोटीको साथै उनको के भनेदेखि पासपोर्ट पनि त अहिले के रोका राखेको छ जानुहोस्. त्यो भनेको के भने पासपोर्ट रोका इन्भेस्टिगेसनको लागि अहिले रञ्जना तत्कालै अस्ट्रेलिया जान त्यसलाई रोकेको छ. र त्यसमा चाहिँ के हो भने अहिले के भने त्यो धरोटी माग्नुको अर्थ नै के हो भने कसुरदार छ नै भन्ने कुरा हो क्या उसलाई भएको हुनाले अहिले नै. तर समाजले त के भने यसलाई थुन्नै पर्छ. जो जुन किसिमको घटना हो नि समाजको धारणा के थुन्नै पर्छ भन्ने किसिमको थियो. परिवारको पनि थुन्नै पर्छ. अदालतले समाजको धारणा अनुसार सजाय सुनाउँछ अथवा त्यो अनुसार मोटिभेट हुन्छ नेपालको कन्टेस्टमा कि कानुनमा जे छ त्यो गर्छ. अब पहिलो कुरो त अदालतले के गर्नुपर्छ भने कानुनको आधारमा गर्नुपर्छ. तर के हुन्छ भने यस्ता जुन किसिमका जो घटनाहरू छन् यस्ता घटनाहरूमा अदालत पनि के प्रभावित हुन्छ. तपाईँले देख्नुहुन्छ कि धेरै के भने यस्ता किसिमका अपराध सम्बन्धी के घटनाहरू छन् जुन घटनामा समाजले कुनै मान्छे के अपराधी हो भनेर के भनेदेखि आरोप लाउन थालो भने अदालतले देख्यो आफ्नो फाइल हेर्दाखेरि अपराधी होइन भने देख्छ उसले गरेको देख्दैन. तर समाजमा ठुलो प्रेसर छ भने अदालत पनि त्यो प्रेसरमा आएको देखिन्छ. त्यस्ता धेरै घटना छन्. त्यसमा के हुन्छ अदालतले पनि अदालतले पनि न्यायाधीशले पनि आफ्नो विवेकले के हो भने यो चाहिँ अपराधी होइन यसले गरेको पनि नहुनसक्छ भन्ने देख्दा देख्दै पनि थुनेका धेरै घटनाहरू अहिले के नै छन् त्यो त्यसको प्रभावित हुने गर्छन्. तर वास्तवमा हुने भने त्यस्तो के नै नहुनुपर्ने हो. र अर्को कुरा त के गर्छु भने कहिलेकाहीँ मेरो सोधाइ यसमा अलिकति प्लस गर्न चाहन्छु. जस्तै त्यो रञ्जनाको कारणले आत्महत्या दुरुस्थान भयो होइन उसको कारणले उसले मर्नु पर्यो. तर विष त रञ्जनाले खुवाइदिएको थियो होइन आफै खायो होला नि त. त्यसमा अनि कसरी रञ्जनालाई सजाय हुन्छ हो त्यही भन्दैछ रञ्जना. अहिले तपाईँसँग रिस उठ्यो
मैले गएर बिस खाइदिएँ, रञ्जनाले नै बिस खुवाएको भए त उनलाई के हुन्थ्यो भने आत्महत्या दूरस्थानमा कहाँको मुद्दा हुन्थ्यो त, उनलाई त के हुन्थ्यो भनेदेखि बिस दिएर मार्ने के भनेदेखि उद्योग गरेको भन्ने मारेको भन्ने मुद्दा चल्थ्यो। यहाँ त के हो भने अहिले नयाँ आएको के अरे जुन कानुन नै भन्यो के भने कसैको कारणले कसैले आत्महत्या आत्महत्या गर्ने व्यक्ति त आत्महत्या गर्ने मान्छे नै हुन्छ, तर त्यसको कारण भने आफै नभएर अर्कोले गरेको कारणले त्यो पीडा खप्न नसकेर आत्महत्या के भनेदेखि गरेको छ त्यसको त्यो जुन कारण छ नि त्यो यो कन्टेस्टलाई म अलि इन्लार्ज गर्छु। जस्तै कुनै फिल्मी हिरोइनहरूको होइन फ्यान्सहरू पनि होइन धेरैचोटि मरेको, पहिला देवानन्द बाहिर बाटोमा आउँदा केटेर हाम फालेर मर्थ्यो भन्थ्यो नि बलिउडमा होइन त्यस्तो खालको, अनि त्यस्तोमा त कहाँ सजाय हुन्छ त सर? त्यसमा त हुँदैन, यो त मिडियाको इन्भोल्भमेन्ट मात्रै लाग्यो क्या मलाई। तपाईँले एकछिन भन्नु न, जस्तो अरू मैले उदाहरण दिन्छु नि, शालिगुराम के भने पुडासैनी पुडासैनीले विवाह गरेको थियो, विवाहिता थियो, उसका छोराछोरी थिए, उसले एकजना के भन्दै महिलासँग एउटा नर्स छ के भने उसले प्रेम गर्न चाह्यो, बिहा भइसकेको हुनाले उसँग म के भने त बिहा गर्न सक्दिनँ, त सम्बन्ध राख्न सक्दिनँ भन्ने महिला, ऊ के हो भने उसको लागि के भने मरिहत्ती गर्ने, त्यही विषयलाई लिएर मलाई हेट गरेको हुनाले, त्यसैमा के भने रविले पनि धम्की दिएको हुनाले मैले के भने सुसाइड गरेँ भने मुद्दा त चलो। तर एउटा हेरौँ कि केटी मान्छे के भने बिहाइता छ, केटी मान्छे बिहा गर्नको लागि तयार हुँदैन, अनि त्यही कारणले के भने ऊ के भने वान जस्तो वान साइडेड लभ गरेर सुसाइड गर्यो भने त उनीहरू कहाँ जिम्मेवार हुन्छ? हुँदैन। जस्तो के हो भने यसमा हुने भनेको त कुरा कस्तो भनेदेखि सर, यो केसको मैले डिप स्टडी गर्दा धेरै भिडियोजहरू होइन पछ्याउँदाखेरि मैले चाहिँ के पाएँ भनेदेखि, अब यो रञ्जनाको क्लेम्सको कुराहरू पनि रह्यो, रवि रुवाली चाहिँ पटक पटक गरेर सार्वजनिक मुद्दा यो त्योमा जेल गएका रहेछन् होइन, त्यो कारणले उनको भिसा चाहिँ पटक पटक रिजेक्ट भएको रहेछ, अनि आफ्नो सेल्फ इस्टिम चाहिँ कमजोर हुँदै जाने, भर चाहिँ उसको अस्ट्रेलिया जाने डोरी क्या द वे त्यो चाहिँ श्रीमतीकै पछ्यौरी समातेर रहेछ होइन, अब त्यो पुरा नहुने देखेपछि फाइनली चाहिँ ऊ डिप्रेसनमा गयो होइन, र डिप्रेसन सहन नसकेर चाहिँ उसले आत्महत्या गरेको देखिन्छ क्या यो केसमा चाहिँ। त्यो त्यो अहिले त्यसरी निष्कर्ष ननिकालौँ, त्यसरी निष्कर्ष निकाल्दा पनि के हुन्छ भने अहिलेसम्म आधिकारिक रूपमा भन्न त मान्छेले विभिन्न के भन्छ जस्तो अहिले त्यस्तो भनिएको छ रञ्जनाको मुखबाट, अहिले रञ्जनाले भन्ने कुरा रञ्जनाले आफ्नो के भनेदेखि बचाउको लागि कसुको लागि बोल्नु, उनका के भने आफन्तहरूले बोल्नु, उनका वकिलहरूले बोल्नु, त्यो के भने स्वाभाविक कुरा हो, तर अहिले त्यो आधिकारिक रूपमा त्यो कुरा के भने आएको स्थिति छैन। अब कि त अब के भने रञ्जनाले के भने देखाउन सक्नु पऱ्यो कि ऊ के भनेदेखि डिप्रेसनको रोगी थियो, काहीँ त उपचार गरेको होला नि त डिप्रेसनको, के औषधि खाएको छैन, कुनै डाक्टर त गएको होला नि। रञ्जनाको एउटा क्लेम चाहिँ जस्तो सत्य हुन सक्छ नि त सर, जस्तै अस्ट्रेलिया जान चाहिँ चाहन्थे रवि रुवाली, तर पटक पटकको पुलिस क्लेम्सलाई होइन अस्ट्रेलिया एम्बेसीले चाहिँ रिसर्च गर्दाखेरि उसलाई उसको भिसा रिजेक्ट भएको देखिएको भनेर आएको छ नि त। होइन ठिक छ, रञ्जनाको कारणले होइन, तर अहिले तपाईँ सरसर्ती तपाईँ घटना हेर्नुहोस् न, त्यो के भने रविले रुवालीले रञ्जना नेपालमा अस्ट्रेलियाबाट नेपालमा आउनुभन्दा अगाडि नै के भनेदेखि सुसाइड गर्नुपर्थ्यो होला नि त, किन आइसकेपछि उसले सुसाइड गर्यो त भन्दाखेरि त अहिले कसरी आएको छ भने नेपालमा डिपेन्डेन्सी रवि रुवालीको नेपालमा के भने आइसकिसकेपछि सर हाम्रो समाज छ नि पुरुष प्रधान समाज हो, यहाँ त लोग्नेले काम गर्ने, स्वास्नी घरमा यसो तरकारी तिउन पकाउने, बुढालाई तातो पानी खुवाउने सिस्टम छ यहाँ, तर यो केसमा के अब बुढा चाहिँ बुढीप्रति बढी नै आश्रित रहेछ क्या, एकदम सही कुरा हो होइन, चाहिने भन्दा बढी क्या होइन। अब फेरि यस्तो अब अर्को यहाँ तपाईँले एउटा विचार गर्नुपर्ने कुरा के छ भने, मैले अघि उसको उदाहरण दिएको भने शालिग्राम पुडासैनीको उदाहरण दिएँ, त्यसमा के भने त्यसको कमजोर आधार छ, किनभने शालिग्राम सर शालिग्रामको केस त नाटकीय हो, त्यसमा होइन फिनान्सियल ट्रान्जेक्सन्सको कुराहरू हुन्छ, त्यो कुराहरू सायद युट्युबको अन्तर्वार्ताहरूमा धेरै ठाउँमा आए पनि आएनन् पनि होइन। मेरो हेर्ने एङ्गल चाहिँ पुडासैनी केसमा चाहिँ बिजनेसको रोल छ त्यहाँ, त्यहाँ प्लानिङ छ, षड्यन्त्र छ होइन, त्यो चाहिँ ठ्याक्कै त्यो बाटो अहिले के भने त्यसरी बाहिर आउन सकेन, त्यो आउन सकेन, अब आएर पनि फाइदा छैन होइन,
अब हामी मिडिया अहिले अझै त्यसमा त के भने त्यो केसमा त के भनिरहेछ भने सालेङ्गा पुरा सैनिकको जुन सुसाइड केटा हो त्यो के भने सुसाइड नभएर हत्या हो भन्ने कुरा नै आइरहेछ नि। ऊ जोसँग कम्पिटिसन गर्न चाहन्थ्यो त्यो ग्रुपबाट त्यो ग्रुपको षड्यन्त्रको शिकार भयो त्यो कुरा नि त आइरहेको छ। त्यो एङ्गललाई पनि हेर्नु पर्यो, त्यसलाई चाहिँ हामी क्लोज गरौँ। हामी रञ्जना र यो रवि रुवालीको केसमै केन्द्रित हौ न त, फाइनली हुन्छ के? अब यसो हुनुहोस् यो केसमा अब के कुरा के नै हुन्छ भने अहिले प्रहरीले जुन मुद्दा चलाएको छ के भने रञ्जना के नै विरुद्धमा रञ्जना उपर जुन के मुद्दा चलाएको छ त्यो भनेको के भने रविको के भनेदेखिले सुसाइड गरेको भनेको रञ्जनाले उसलाई के भनेदेखि श्रीमती भएर उसलाई के धोका दिएको, त्यो धोका दिएको पीडा खप्न नसकेर आत्महत्या गरेको भनेर मुद्दा चलाएको छ। अब के हुन्छ तपाईँले भन्नुभयो भने तपाईँले अघि प्रश्न गर्नुभयो त नि ऊ त के भने पहिला डिप्रेसनको रोगी थिए त्यो कारणले गरेको भन्ने किसिमको जुन भन्नु रञ्जनाको स्पिचको आइरहेछ। यदि त्यो रञ्जनाको हो भने रञ्जनाले के पुष्टि गर्नु पर्यो भने मेरो कारणले होइन, मेरो कारणले होइन, उसको के भने सुसाइड तपाईँ रञ्जनाको वकिल हुनुभएको रञ्जनाको वकिल तपाईँ हुनुभएको भए रञ्जनालाई कसरी बचाउनु हुन्थ्यो? होइन यस्तो हुन्छ, बचाउने भन्नेको कुरा के हो भने रञ्जनाले के कुरा पुष्टि गर्यो भने मात्रै उसले बच्न सक्ने अवस्था भने मेरो कारणले रविले के सुसाइड गरेको होइन, त्यो भनेको डिप्रेसनको कारण थियो अथवा उसको कुनै अर्को केटी मान्छेसँग कुनै एफेयर थियो त्योसँग असफल भएको थियो अथवा के परिवारसँग झगडा भएको थियो अन्य कुनै कारण थियो भनेर रञ्जनाले त्यो पुष्टि गर्न सक्नु सकिन् भने उनी बचाइ बच्न सक्ने अवस्था हुन्छ, नभए अहिलेको स्थितिबाट त त्यो कुरा पुष्टि गर्न सकेन। उसले भन्नु के भने होइन यस्तो के भने डिप्रेसनमा गएको थियो भनेर मात्रै भनेर भएन, डिप्रेसन गएको थियो भने देख्ने सुन्ने मान्छे त होला नि त। ए भनेपछि केटाको अर्कै ठाउँमा सम्बन्ध थियो भन्ने कुरा चाहिँ रञ्जनाले पुष्टि गर्नु पर्यो। केटाको अर्को सम्बन्ध भन्दा नि मैले उदाहरण मात्रै दिएको भने अर्को कारण थियो भनेर देखाउन सक्नु पर्यो, कारण देखाउनु पर्यो स्पष्ट तरिकाले। तर अनि त्यही उनले के बच्न होइन भनेदेखि अहिलेसम्मको स्थितिबाट रञ्जनाले त्यो कुरा भन्न सकेकी छैनन्, उहाँको के भनेदेखि पक्षका मानिसहरूले पनि भन्न सकेको स्थिति छैन, त्यो भएको हुनाले अहिलेको के भनेदेखि त्यो केसको स्थिति हेर्दाखेरि रञ्जनाले यो केसबाट बच्नको लागि चाहिँ निकै उकालो निकै गाह्रो स्थिति देखा परेको छ। अब सर यो केसलाई यहीँ बिट मारौँ। सुरुमा चाहिँ मैले तपाईँलाई जुन प्रश्न गरेको थिएँ नि तपाईँको प्रेम सम्बन्धको बारेमा, त्यसलाई चाहिँ तपाईँले भोटे तालचा लाएर बन्द गरिदिनु भयो, त्यसको बारेमा केही भन्नुहुन्छ कि? होइन मैले भनिहालेँ, मैले के भने त्यो आकाङ्क्षा त्यो के भने त्यस्तो किसिमको मनोविज्ञान त्यो उमेरमा नहुने कुरा मेरो पनि भयो, तर म त्यसरी राजनीतिक रङ्ग लागेको कारणले गर्दाखेरि म आवश्यकभन्दा बढी के भयो त भने अनुशासित भएँ, त्यो प्रति के अरे मसँग के अरे यस्तो के अरे विवाह नगरिकन यस्तो सम्बन्ध राख्नु हुँदैन भन्ने प्रति म मेरो के अरे मानसिक अवस्था मेरो के अरे सोच बढी के अरे केन्द्रित र त्यसले गर्दाखेरि त्यस्तो के अरे महान अवसरबाट म वञ्चित भएँ। हुन्छ सर, सबैलाई संवादका लागि धेरै धेरै धन्यवाद। मेरो धन्यवाद।